मंगलबारको व्रत कसरी एन्ड गरे आउनुस् यो भिडियोमा हजुरहरुसित शेयर गर्छु है त। हाई एभ्रीवान, आइ एम सिमरन। स्वागत छ हजुरलाई मेरो भिडियोमा। अफिसबाट आउने बित्तिकै एकछिन चाहिँ जाजपरसित खेल्छु साथीहरु, अनि आए म आफ्नो रुममा। आज चाहिँ मैले हातखुट्टा मात्रै धोएर धुप बाले बास्नको लागि अनि लागे साथीहरु किचनमा। एक ग्रोसरी लिएर आएको थिएँ बाहिरबाट आउँदाखेरि। आज चाहिँ मैले नौनी लिएर आएको छु गाइस घिउ बनाउनलाई। घिउ चाहिँ साथीहरु म मेरो व्रतको दिनमा मात्रै बनाउँछु, किनभने व्रतको दिनमा हामी सबै कुरामा चोखो भएर बसेको हुन्छौं, अनि घिउ त भगवानलाई पनि चढाउन पर्छ नि त। त्यही भएर तरकारी चाहिँ सादा अदुवा राखेर मैले फर्सी बनाएको थिएँ, अनि यता भात पनि बसाल्दिएँ। तरकारी पाकुन्जेल म माथि गएँ लुगा मेसिनमा राख्नलाई। त्यति बेलासम्म तरकारी पनि पाकिसकेको थियो, अनि मैले त्यही कराईमा थोरै घिउ राखेर फर्सीको मुन्टा पनि बनाएँ। फर्सीको मुन्टा पाकुन्जेल म चाहिँ एकछिन मजाले बसेर पानी खाँदै चिल गरेर बसेँ। सबै पाकिसकेपछि मैले चाहिँ भगवानलाई भोग चढाएँ। म चाहिँ व्रतको दिनमा मात्रै भोग चढाउँछु, किनभने हामी त्यो दिनमा मान्छेदेखि लिएर हाम्रो लुगा खानेकुरा हामी सबै चोखो भएर बसेको हुन्छौँ नि त। त्यही भएर आजको डिनर यस्तो थियो, अनि हामी दुईजना बसेर डिनर खायौँ। त्यसपछि सधैँको काम सरसफाई गर्न थाले, सबै चोखो बनाएर अनि नौनी बसाले। गाईको घिउ मेरो भगवानहरूको लागि हो भने भैँसीको घिउ चाहिँ हाम्रो लागि हो। उता घिउ पकाउँदै भाँडाकुँडाहरू चाहिँ मैले आज यता बाहिर नै माझेँ। ग्यास अफ गरेर घिउ सेलाउन छोडेपछि चाहिँ म गएँ स्किन केयर गर्नलाई। मजाले स्किन केयर गरेर सकिसकेपछि म फेरि माथि किचनमा गएँ साथीहरु, अनि जल राखिवरी चाहिँ फेरि चेन्ज गरेर बसेँ योगा गर्नलाई। व्रतको दिनमा चाहिँ म कहिले पनि योगा मिस आउट गर्दिन। योगा मेडिटेसन चाहिँ हजुरले दिनदिनै गर्नुभयो भने हजुरले आफ्नो चेन्ज आफै देख्नुहुनेछ। धेरैजनाले मलाई हजुरको भिडियो हेरेर एकदमै इन्स्पायर भएको छौँ, एकदमै पोजिटिभ भाइब्स आउँछ भनेर एकदमै डीएम गरिरहनु भएको छ। थ्याङ्क यू सो मच एभ्रीवान हजुरहरूको मायाको लागि। अनि आफूलाई माया गर्न र आफ्नो बडीको इच एन्ड एभ्री पार्टलाई माया गर्न कहिले पनि नबिर्सिनु होला, किनभने एट द एन्ड अफ द डे हजुरसँग हुने भनेको हजुर मात्रै हो। सो आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ। भेटौँला अर्को भिडियोमा। बाई बाई।